दर्शकवृन्द नमस्कार। हामी विशेष संवादमा छौँ। म हुँ मनोज जोशी। आज विश्व मजदुर दिवस। दुई छाक खान सधैँ पीडादायी सङ्घर्षमै रहेका मजदुर झन् कोरोना भाइरसका कारण यो बेला सबैभन्दा पीडित भएका ज्वलन्त उदाहरण हाम्रै सामु छन्। आफ्ना बाबाआमासँगै ती कलिला उमेरका बालबालिका खोलामा बालुवा चाल्ने, हत्केलामा रगत जमिन्जेल गिट्टी फोड्ने, तातो सडक खन्नेदेखि पिच गर्ने लगायतका मजदुरको आम्दानी अहिलेको अवस्थामा महिनाको छाक पुग्ने नपुग्ने अवस्थामा छ। आलिशान बङ्गलामा बसेका मजदुरका सुविधाका ठुल्ठुला कुरा गर्ने, मजदुरलाई हतियार बनाएर सत्तामा पुग्ने नेता बन्नेले आजसम्म के गरे त? गम्भीर कुरा हो। यिनै कुराको उत्तर माग्न हामीले निम्त्याएका छौँ ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष अजय कुमार राईलाई। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद मनोजी। आज विश्व मजदुर दिवस। मजदुरका हक हितमा सवाल उठाउँदै आजको दिवस मनाइने गरिन्छ, तर यो कोरोनाले गर्दाखेरि यी औपचारिक कार्यक्रमहरू रोकिएका छन्। आज तपाईँले मजदुरको एउटा सिम्बोलिक मानिने रेड पोसाकमा आउनुभएको छ नि। तपाईँले ठ्याक्कै अनुमान लाउनुभयो। वास्तवमा हो, मजदुरको प्रतीक भनेको रातो कलर हो। जब 1886 को अमेरिकाको हे मार्केटमा मजदुरहरूले आफ्नो डिमान्डहरू राख्दाखेरि, सुविधाको डिमान्ड राख्दाखेरि तपाईँलाई 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने लगायतका 24 घन्टालाई 3वटा ब्रेक गरेर डिमान्ड राख्दा जुन हताहती भयो प्रहरीहरूबाट अथवा गोलीबारी भयो, त्यहाँ मृत्यु भएका अवस्थामा त्यहाँ त्यो कपडालाई च्यातेर रगत लतपताएर जुन देखाइएको थियो, त्यतिखेरदेखि मजदुरको प्रतीक भनेको रातो र रेडिकल हुन्छ भने मजदुर हो। मैले त्यो आधारमा चाहिँ आज मजदुर दिवसको दिन यो रातो लगाएर आएको। तपाईँले ठ्याक्कै ठमाइहाल्नु। भनेपछि यी कार्यक्रमहरूमा रातो झन्डादेखि लिएर रातो जति किसिमका प्रयोगहरू हुन्छन् यी मजदुर दिवसमा, यसले चाहिँ सिम्बोलिक चाहिँ के गर्छ हाम्रो नेपालको परिप्रेक्ष्यमा? यो चाहिँ मजदुरहरू रेडिकल हुन्छन् आफ्नो डिमान्डका लागि, होइन, आफ्नो हकितका लागि। मजदुर भनेको त माग्ने पक्ष हो नि त, होइन। त्यसकारण रोजगारदाता होस्, सरकार होस्, राज्य होस्, त्यस कारण मजदुर रेडिकल हो भन्ने प्रतीक हो यो। मूलत तपाईँलाई रेड कलर भनेको क्रान्तिकारी हो भन्ने कुरो, क्रान्तिकारी प्रतीक। अब अहिलेको अवस्थामा विश्व एउटा कोरोना महामारीको अवस्थामा छ। सबैभन्दा बढी पीडित चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा मजदुरहरू नै छन्। यहाँ ट्रेड युनियन कङ्ग्रेसको उपाध्यक्ष, मजदुर नेताको नाताले यो कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि लकडाउन सुरु भयो। कति मजदुरहरू खाना पाएका छैनन्। न यो बिचमा नेताहरू नै बोले, न तपाईँहरू जस्ता मजदुरका ट्रेड युनियन लगायत अन्य अगुवाहरू नै बोले। यो किन भयो? यो यसमा चाहिँ के लाग्छ भने मलाई, हामीले त बोलेकै हो। सरकारले लकडाउन गरिसके पछाडि लकडाउनको उल्लङ्घन गर्नुहुन्न भन्ने एउटा मान्यता रह्यो राज्यको नीतिअनुसार, निर्णयअनुसार। नेपाल मात्रै होइन कि वर्ल्ड वाइड तपाईँलाई यो समस्या गाँजिएको थियो र तपाईँहरू बोल्नु भएन भन्दाखेरि त मलाई के लाग्छ भने तपाईँले बोल्ने अवसर दिनुभयो र मजदुरको आवाज बोल्नको लागि म यहाँ आइपुगेँ। कता कता मिडियाले पनि अलिकति कन्जुसिया गरेको हो कि मजदुरको नेताहरूलाई, ट्रेडरहरूलाई हो, र त्यो कारणले पनि हाम्रो आवाज नपुगेको जस्तो लाग्छ। यो बिचमा पनि त्यो लकडाउन पछाडि हामीले धेरै कामहरू गऱ्यौँ। एज अ म ट्रेड कङ्ग्रेसको उपाध्यक्ष भएको हैसियतमा हाम्रो संरचना अन्तर्गत जिल्ला जिल्लामा राहत बाँड्ने काम, लकडाउन अगाडि यो स्वास्थ्य सामग्रीहरू वितरण गर्ने काम, अहिले यो बिचमा पनि तपाईँलाई काठमाडौँमा तपाईँलाई विभिन्न नाकाबाट जुन श्रमिक यात्रुहरू बाहिर जिल्ला गए उनीहरूलाई खाद्य सामग्री वितरण गर्ने कामहरू गरेकै हो। तर कभरेज मात्रै नभयो, कभरेज गर्न चाहिँ मिडियाकै कन्जुसिया जस्तो लाग्छ कि मलाई चाहिँ कता कता हाम्रो आवाजहरूलाई। यति कुराहरू जति पनि मजदुरहरूका यो बेलामा समस्या आए, यी बाहिर आएका कुराहरू त सबै मिडिया मार्फत नै आइरहेका छन्। यसमा मिडियाको कन्जुसिया भन्न मिल्दैन। जति पनि हामीले थाहा पाएका बुझेका कुराहरू छौँ त्यहाँका समाचारहरू हामीले आम जनतालाई पस्केर सुसूचित गरिरहेका छौँ अहिलेको अवस्थामा। र जति पनि व्यावहारिक रूपमा जति कुरा हुनुपर्ने हो उनीहरूको लागि, जस्तो कति मजदुरहरू अहिले भोकै बस्न बाध्य छन्। उनीहरूको काम छैन, घरमा चामल छैन, तरकारी छैन, पैसा छैन किन्नको लागि, बजारमा किन्नको लागि। उनीहरूले के खाने, आज के खाने, भोलि के खाने भनेर चाहिँ त्यो समस्यामा अहिले गुज्रिरहेको अवस्थामा, तर व्यावहारिक त हेर्दाखेरि जति हुनुपर्ने थियो त्यति कुरा अनुसार चाहिँ देखिएन नि। त्यो त मूल कुरो के हो भने तपाईँलाई राज्य तपाईँलाई सबभन्दा पहिले जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन। राज्य त बोलेकै छैन होइन। यसमा राज्य नबोलेदेखि तपाईँहरू जस्तो नेताहरूले त अगुवाईमा जो मजदुरहरूलाई अगुवाईमा राख्नु भएको छ तपाईँहरूले, तपाईँहरू नेतृत्व तहमा भएपछि तपाईँहरूले त गर्नु पर्यो नि त। हामीले भन्दैछौँ त, हामीले गऱ्यौँ, नगरेको होइन, होइन। कतिपय मिडियामा आयो होला, कतिपय कम आयो होला, तथापि अहिले तपाईँको माध्यमबाट म भन्दैछु, होइन। चैत्र 11 गते लकडाउन भइसके पछाडि चैत्र 13 गते मेरो अर्गनाइजेसनले, म सम्बद्ध अर्गनाइजेसन नेपाल ट्रेड युनियन कङ्ग्रेसले
प्रधानमन्त्रीलाई ईश्वर पोखरेलको कमिटीलाई उप प्रधानमन्त्रीको समक्ष जुन कमिटी छ त्यो कमिटीलाई चिठी लेखेको छ, श्रमिकका यो समस्या छन् हेरिदिनु पर्यो भनेको छ होइन। म आफैले स्वयं ट्रेड युनियन काङ्ग्रेस उपाध्यक्षको नाताले मैले प्रधानमन्त्रीलाई 9 बजे सुझाव पत्र दिएको छु, ध्यानाकर्षण पत्र दिएको छु होइन। बीचमा स्टेटमेन्टहरू दिएको छौँ। हामी निक्लिने अवस्था त छैन, लकडाउनको उल्लङ्घन पनि गर्न सक्ने अवस्था त रहेन। त्यसकारण हामीले गर्ने भनेको नेपाल ट्रेड युनियन काङ्ग्रेसले राज्यसँग तपाईँलाई सङ्घीय सरकार नीतिगत रूपमा लबिङ गर्ने, यसो गरिदियो भन्ने। त्यसमा सरकारको पक्षबाट तपाईँलाई चाहिँ कुनै पनि सरकारवालासँग अहिलेसम्म पनि तपाईँलाई अफिसियल्ली एकचोटि उद्योग मन्त्रीले बोलाउनु भयो, एकचोटि श्रम विभागले श्रम मन्त्रालयले पनि बोलाएर चाहिँ औपचारिक क्षेत्रका श्रमिकहरू सन्दर्भमा छलफल गर्ने भन्ने बोला विभागले मन्त्रालयमा। त्यतिखेर मलाई के अनौपचारिक र दैनिक जालादारीको समस्या थियो, त्यो समस्या सल्टिसक्यो जस्तो लाग्यो कि मलाई त्यो बोलाउँदा होइन। तथापि औपचारिक पनि केही समस्याहरू होलान्। मतलब राज्यको हेर्ने दृष्टिकोण नै तपाईँलाई अहिलेसम्म सरकारवालालाई किन लिएर अगाडि बढ्न चाहेको छैन त्यो समस्या देख्दैछु कि मैले चाहिँ राज्यको तर्फबाट। किन लिएर हिँड्न नसक्ने सरकारलाई? फेरि अहिले जुन यो 8-10 दिनदेखि जुन घटनाक्रमहरू देख्दैछौँ, राज्यको मूल नीति भनेको त राजनीतिक दलले चलाउने हो, राजनीतिक दल सरकारमा हुने हो होइन। लगभग 2/3 सरकार नेकपाको सरकार छ। उहाँहरू आफ्नै अब बहुमत पुर्याउन संसदको त सिग्नेचर क्याम्पेनमा लाग्नु भएको छ। अनि मजदुरलाई कसले हेर्ने? यत्रो समस्या कोरोना भाइरससँग कोभिड-19सँग कसले लड्ने? उहाँलाई त आफ्नो कुर्सी बचाउँदै फुर्सद छैन त सरकारलाई त। तपाईँहरूले गर्ने प्रयास के सरकारको अवरोध भयो कतै? अवरोध त भन्नाले तपाईँलाई हामीले भनेका कुराहरू कहाँ सरकारले बोलाएर सिरी गम्भीरतापूर्वक बोलाएर छलफल गर्यो त? अहिले पनि तपाईँलाई राहतको वितरण गरेर तपाईँलाई सरकारले घोषणा गर्यो, कति चैत्र 16 गते घोषणा गर्यो, 19 गते कार्यविधि ल्यायो अर्थ मन्त्रालयले। त्यो बमोजिम स्थानीय तहलाई जिम्मेवारी दियो। स्थानीय तहले के त्यो दैनिक ज्यालादारलाई तपाईँलाई अनौपचारिक क्षेत्रलाई राहत कम्प्लिट रूपमा दियो त? दिनै सकेन नि त त्यो त। तपाईँलाई त्यहाँ वडा अध्यक्षले आफ्नो भोटर लिस्टमा भएको लाई तपाईँलाई राहतको प्याकेज बाँड्न थाल्यो। यहाँ त आन्तरिक आप्रवासी श्रमिक पनि छन् नि, रोल्पाबाट आएर यहाँ इटाभट्टामा काम गरेछन् होइन, जोरपाटीमा गएर कार्पेटमा काम गरेछन्, कताबाट आएका होइन। ती यावत समस्याहरूलाई त सम्बोधन गर्न सकेन त सरकार। त्यो किन सकेन भन्दाखेरि सरकारले ट्रेड युनियनलाई लिएर अगाडि बढ्नै चाहेन। एउटा तपाईँलाई संयन्त्र बनाएकोमा हुन्थ्यो नि त। श्रम मन्त्रालय त सुतेरै बसेको अवस्था हो, तपाईँलाई उठ्दै उठेको छैन अहिलेसम्म पनि। हिजो मात्र श्रम मन्त्रीको मैले स्टेटमेन्ट हेरेँ, कस्तो गैर जिम्मेवारी स्टेटमेन्ट। कसैले तलब नपाएको सन्दर्भमा मलाई उजुरी नै गर्न आएको छैन, अनि त्यो आधारमा त मैले सबैले तलब पाएको छ भन्नुहुन्छ बाबा। यस्तो पनि गैर जिम्मेवार अभिव्यक्ति हुन्छ राज्यको श्रम मन्त्रीको? 1 महिनासम्म सुतेर बस्ने अनि उजुरी आएन भनेर तलब पाएको छ भन्ने, त्यस्तो पनि गैर जिम्मेवारी अभिव्यक्ति हुन्छ। अनि ट्रेड युनियन पनि तपाईँहरू चाहिँ धेरै संस्थाहरू अहिले खोलिएका छन्, एक आपसमा बाजिएका छन्। जति पनि मजदुरहरूको हकितको लागि कुरा गर्नुभन्दा पनि मजदुरहरूलाई चाहिँ उकासेर आफ्नो फाइदातिर चाहिँ हेरेको ज्वलन्त उदाहरणहरू पनि थुप्रै छन्। यतातिर पनि सरकारले चाहिँ त्यो हेरेर पनि तपाईँहरूलाई त्यति वास्ता नगरेको पनि हुनसक्छ। जस्तो अब मजदुरहरूकै कुरामा पनि एकातिर चाहिँ ट्रेड युनियनले मजदुरलाई उकास दिन्छ 1-2जनाको फाइदाको लागि, त्यो फाइदा चाहिँ सिधै ठेकेदारसँग चाहिँ डिल गरेर त्यो फाइदा आफूले लिने गरेका प्रशस्त कामहरू पनि यहाँ भएका छन्। यो चाहिँ किन भइरहेछ त? यसले गर्दाखेरि त तपाईँहरू चाहिँ पछि पर्नुभयो नि त। होइन त्यो राज्यको हेर्ने दृष्टिकोण होला, आम मानिसले बुझ्ने दृष्टिकोण होला। अनि त्यो पनि भइरहेछ, व्यावहारिकता पनि धेरै तर त्यो होइन। तपाईँले नगर्नु होला। म भन्दैछु तपाईँलाई क्लियर गर्न के चाहन्छु भने राज्यको हेर्ने दृष्टिकोण, आम जनताको हेर्ने दृष्टिकोण के होला भने यिनीहरू विभाजित भएको हिसाबले सरकारले खेलायो भन्ने होला, सरकारले आफ्नो ढङ्गले हेऱ्यो भन्ने होला। तर त्यो होइन। हाम्रो नेपालमा दर्ता रहेका 10वटा ट्रेड युनियन महासङ्घहरूको जोइन्ट फोरम छ होइन, जसलाई जेटिसी संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्छौँ। त्यहाँभित्र हिजोको एमालेको ट्रेड युनियन महासङ्घ बन्छ, हिजोको माओवादीको ट्रेड युनियन महासङ्घ बन्छ, कङ्ग्रेसको पनि छ, तपाईँलाई माओवादीको पनि छ, लगायत 10वटा महासङ्घ छ, त्यो जोइन्ट छ। हाम्रो के कम्प्रोमाइज छ, त्यो कमिटी छ, अफिस छ, कार्यालय छ सबै होइन। हामी राजनीतिकवादभन्दा माथि उठेर श्रमिकवादमा विश्वास गरेर श्रमिकको मुद्दामा एक भएर अगाडि बढ्छौँ भनेपछि राज्यलाई त समस्या नहुनुपर्ने हो नि त। त्यही संयुक्त ट्रेड युनियन समन्वय केन्द्रलाई बोलाएर छलफल गरेको भइहाल्थ्यो नि। किन ट्रेड युनियन काङ्ग्रेसलाई बोलाउने, किन जी फन्डलाई बोलाउने, किन आन्टुपलाई बोलाउने? जरुरी छैन नि त। त्यो जेटिसी मार्फत गर्दा पनि हुन्थ्यो त। त्यो पब्लिकले नबुझेको कुरा यहाँ पनि छ के, यिनीहरू आफू विभाजित छन्, माराकाटा छ कि भन्ने बुझाइछ। तर त्यो पनि परिस्थिति होइन, सरकारले नबुझेको होइन। तर सरकार किन बोलाउँदैन म थाहा छैन त्यो कुरो चाहिँ। तपाईँहरूले यति भनिरहँदा मजदुर नेताहरूले आजसम्म मजदुरकै लागि एकदम स्वच्छन्द रूपमा चाहिँ के गरेको छ त? हामीले अहिलेसम्म अहिले तपाईँलाई सामूहिक सुरक्षाको ऐन नियमावली कसले ल्यायो? हामीले ल्याएको हो नि त श्रमिकको लागि त। 54 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले जब प्राइभेट बिल अन्तर्गत नेपाल ट्रेड युनियन कङ्ग्रेसको तत्कालीन अध्यक्ष नेपाल ट्रेड युनियनको अध्यक्ष लक्ष्मणबहादुर बस्नेत हुनुहुन्थ्यो, उहाँको अगुवाईमा त्यो बिल पेश भयो, भले त्यतिखेर पास हुन सकेन। 62-63 को आन्दोलन पछाडि जी फन्ड, आन्टुप, माओवादीको युनियन लगायत सबै 3टै युनियन समावेश भइसकेपछि
त्यो प्रक्रिया अगाडि बढेर गएको शेरबहादुर देउवाको सरकारको समयमा तपाईँलाई फर्मुला श्रम मन्त्री हुनुहुन्थ्यो, सामाजिक सुरक्षा ऐन आयो, पछि केपी ओलीको सरकारले तामझामका साथ सामाजिक सुरक्षा नियमावली ल्याउनु हो, तर व्यावहारिक रूपमा त त्यो लागू भएन नि। यदि हामीले भनेको जस्तो चाहिँ भएदेखि हुन्थ्यो, त्यो त तपाईँलाई हिजो पनि तपाईँलाई औपचारिक क्षेत्रको श्रमिकले त तपाईँलाई सञ्चय कोषको नाममा, तपाईँलाई नागरिक लगानी कोषको नाममा त सुविधा त पाएकै थियो त। हामीले भन्न खोजेको 54 साल नेपाल ट्रेड युनियन काउन्सिलले भन्न खोजेको त अनौपचारिक क्षेत्रको दैनिक जालादारीकोलाई चाहिँ समेटन, त्यो खालको सामाजिक सुरक्षा ल्याऊ, सोसल प्रोटेक्सनको नियम ल्याऊ भने हो नि त। त्यो त हरायो नि त। र यो बिचमा 2 वर्ष अब केपी ओलीको सरकार आउने बित्तिकै गरी यो मङ्सिरमा 2 वर्ष पुग्छ होला जस्तो लाग्छ मलाई, होइन कि 3 वर्ष पुग्छ होला जस्तो लाग्छ घोषणा गरेको, होइन। त्यसमा चाहिँ व्यावहारिक रूपमा त छैन नि त तपाईँलाई। त्यहाँ अहिले अर्गनाइज सेक्टरको कारखानाको हिजो जसले त्यो कारखानाको श्रमिकको लागि कारखानाले सञ्चय कोष छँदै थियो, होटलको छँदै थियो, होइन, त्यो सबैलाई हालेर अहिले भ्रममा पारेछ नि त सरकारले फेरि। अनि यहाँले चाहिँ सञ्चय कोष लगायत आधारभूत अरू अन्य सुविधाहरू, बोनसदेखि लिएर चाहिँ सामाजिक सुरक्षा कोषहरूको कुरा गर्नुभयो। यी कुराहरू छ जस्तो श्रम ऐनमा, अहिलेको श्रम ऐनमा उल्लेख भएका कुराहरू हुन्। तर यहाँ अझै पनि कन्फ्युज छ। यहाँ ट्रेड युनियन मजदुर, कामदार र चाहिँ मालिक बिच तीनजनाको पटक्कै कुरा मिलेको छैन। मालिकले कामदारलाई लगाउँछ, त्यहाँ मजदुरलाई, मजदुर र मालिकको कुरा मिले पनि त्यहाँ गएर ट्रेड युनियनकोले भाड दिन्छ। यो किन भइरहेछ? त्यस्तो भाँडेको जस्तो त लाग्दैन मलाई। कसरी भाँडेको छ र, होइन? धेरै ठाउँमा त्यस्ता प्रशस्त उदाहरणहरू छन्। हामी के भन्छौँ भने इन्डस्ट्रियल रिलेसन सुमधुर हुनुपर्छ, होइन। डाइरेक्ट ट्रेड युनियनका नेताहरू मालिकसँग गएर डिल गर्ने, तलका मजदुरलाई उचालिदिने, होइन? त्यस्तो छ जस्तो मलाई लाग्दैन, होइन? त्यो सुविधाहरू चाहिँ कसले दिने हो? जस्तो यो प्रथम पक्षले दिने हो कि दोस्रो पक्षले दिने हो? यी सुविधाहरू जति पनि नागरिक सामाजिक सुरक्षा कोष, सञ्चय कोष आदि इत्यादि जति पनि यो भत्ताका सुविधाहरू श्रम ऐनमा उल्लेख गरिएका यी सुविधाहरू छन् नि, यो दोस्रो पक्षले दिने हो अथवा चाहिँ प्रथम पक्षले दिने हो? त्यो त अहिले भनेअनुसार तपाईँलाई रोजगारदाताले पनि हाल्ने, श्रमिकले पनि पाएको पारिश्रमिकबाट हाल्ने र हाल्ने भनेको छ नि त। सबै पक्षले हाल्ने भनेको छ, होइन? हाल्दै गर्दा हाम्रो मान्यता भनेको हिजो नपाएका अनौपचारिक क्षेत्र दैनिक जालादारीको लागि कन्सेप्ट हो हाम्रो हिजो नेपाल ट्रेड युनियन काउन्सिलको 54 सालमा, होइन? त्यो यदि मूर्त रूपमा कार्यान्वयन भएको भए आज यो समस्या आउँदैन थियो नि त। त्यो श्रम ऐन अनुसार कार्यान्वयन भएको श्रम ऐन भन्दा पनि सामाजिक सुरक्षाको कुरो गर्दैछु मैले। श्रम ऐन एउटा पाटो हो, सामाजिक सुरक्षा ऐन र नियमावली एउटा पाटो हो, होइन? हामीले नियमावली ल्याएको बेलामा केपी ओलीको सरकारले के गर्ने, पोलमा पोस्टर टाँगेर उ गरेर यस तामझाम पूर्ण गर्यो नि त। व्यावहारिक रूपमा के भयो त? व्यावहारिक रूपमा त केही पनि भएको छैन त। त्यो गिटी कुट्नेलाई सामाजिक सुरक्षा छ त? अहिले यातायातमा काम गर्ने तपाईँलाई हेल्पर, चालक, परिचालकलाई छ त? त्यहाँ कभरेज छ त? छैन नि त। अहिले हामीले यति गऱ्यो भने चाहिँ अर्गनाइज सेक्टरको मात्रै हालेको छ नि त। तपाईँलाई होटलको हालेको छ, कारखानाको हालेको छ नि त, मोरललेस। हामीले भनेको त दैनिक जालादार अनौपचारिकलाई भने त्यो त छैन त। त्यो गर्ने कसले हो त? त्यो नीति बनाउने, कानुन बनाउने कुरो त राज्यको काम हो नि त, सरकारको काम हो नि त। हामीले त गर भन्ने नीतिगत रूपमा लबिङ गर्ने हो नि त ट्रेड युनियनले त। हामीले कहाँ चुकेका छौँ त्यसमा त? अब यतिका तपाईँहरू चाहिँ भनौँ न राजनीतिक दलका नेतादेखि लिएर ट्रेड युनियनका नेताहरू समेत मञ्चमा उक्लिन्छन्, आसन गर्छन्, भाषण गर्छन्, तर आजसम्मको दिनमा पनि हामीले यतिका आवाज उठाइरहँदा मजदुरहरूका सामान्य आधारभूत कुराहरू पनि पुरा हुन सकेका छैनन्। यो किन? यो कहाँ कमजोरी चाहिँ किन भयो? तपाईँहरूको कमजोरी हो कि राजनीतिक दलको? त्यस्तो नभएको पनि जस्तो लाग्दैन मलाई। होइन, सामान्य भन्न खोजेको जति पनि हुनुपर्ने हो नि। सुन्नु न, 46 साल पछाडि श्रम ऐन नियमावली आयो, होइन? आयो नि त। त्यतिखेरको तत्कालीन नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको सरकारले ल्यायो, ट्रेड युनियन ऐन नियमावली आयो, होइन? त्यो बिचमा जब ट्रेड युनियनहरू त्यो ट्रेड युनियनसँग दर्ता भएर 46 पछाडि नेपालको श्रम बजारमा आए, बोनस ऐन आयो होला, होइन? मैले भने सामाजिक सुरक्षा ऐन आयो होला, लगायतका धेरै ऐन नियमहरू त आएका छन् नि त, होइन? मजदुरहरू सुसूचित भएका छन्। अब 100% कभरेज हुँदैन। 100% कभरेज मूर्त रूप लिने हो भने त मजदुर आन्दोलन चल्दैन नि त। विकसित राष्ट्रमा किन मजदुर आन्दोलन चलिरहेछ त? अमेरिकामा पनि चलिरहेछ, बेलायतमा पनि चलिरहेछ। किन भन्दा मजदुर आन्दोलन कहिले मूर्त त हुँदै हुँदैन, कम्प्लिट त हुँदै हुँदैन नि हो त। नयाँ मुद्दा आउँछ, नयाँ मुद्दा। अब के कोभिड-19 पछाडि फेरि अर्को मुद्दा आउँछ नि त। अब अहिले फेरि क्लियर समस्या भइसक्यो नि त। मजदुर आन्दोलन तपाईँलाई कोभिड-19 पछाडि पारिश्रमिक विवाद त समस्या आउन थाल्यो त फेरि। कहिले टुङ्गिँदैन क्या यो। त्यस नगरेको होइन। हामीले नेपालका ट्रेड युनियनहरूले अहिलेसम्म सरकारलाई झकझिकाउने सबै गर्ने काम गर्छ। तर समस्या के छ भने ट्रेड आन्दोलनमा काम, एउटा कुरा चाहिँ म सहमत छु, फेरि ट्रेड आन्दोलनमा काम गर्ने, होइन? गरिसकेपछि राज्य सत्तामा पुगेपछि त्यो मान्छेहरूको दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ, त्यस्तो चाहिँ लाग्छ मलाई। फेरि त्यो चाहिँ हतियार बनाएर तिनै मजदुरलाई चाहिँ अगाडि लगाउने। अहिले सत्तामा पुगेपछि चाहिँ मजदुरले के गरिरहेको थिए, के गरिरहेछन् भने उनीहरूको चाहिँ बिर्सिदिने। जब वार्षिक रूपमा चाहिँ यी दिवस आउँछन्, फेसबुकदेखि लिएर चाहिँ हरेक ठाउँमा चाहिँ सामाजिक सञ्जालमा, मिडियाहरूमा चाहिँ आफूले पपुल्यारिटी हुनको लागि ठुल्ठुला कुरा गर्ने
सामाजिक सञ्जालहरूमा ठुला ठुला कुरा गरेर चाहिँ देखाउने, तर चाहिँ व्यावहारिकता ती चाहिँ अहिलेसम्म देखिएका छैनन् मजदुरका लागि, जो चाहिँ आजका दिनमा पनि त्यो खोलाका किनारमा बगरमा गिट्टी कुटेर बसिरहेको अवस्था छ। उनीहरूको 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। विदेशमा त छ नि त, जस्तै सुकै भए पनि जे जुनसुकैले होला पारिश्रमिकको लागि आन्दोलन होला, काम पाऊँ भनेर आन्दोलन होला, अरूको त धेरै सुविधा छ हाम्रो, तर नेपालको हकमा त्यो पनि छैन। यहाँले के भन्नुहुन्छ यसमा? होइन, मैले हतियार नै त भन्दिनँ, मैले के भन्छु नि ट्रेड आन्दोलन होइन, हतियार हो, हतियार बनाइएको। ट्रेड आन्दोलनमा काम गरेका साथीहरू पनि राज्य सत्तामा पुगेपछि अलिकति हतियार नै भने अलिकति अनदेखा गर्न खोजेको जस्तो लाग्छ क्या मलाई चाहिँ। ती मजदुरहरूको चाहिँ उनीहरूले दिएको साथ खोइ होइन। अब त्यसको लागि त हामीले राज्यले भन्दा नि ट्रेड युनियनहरूले यो कोभिड-19 को परिस्थितिमा गरेको छ। मैले कतिपय युनियनहरूले आफ्नो राहत कोषबाट पनि राहतका प्याकेजहरू बाँडेको अवस्था छ। कतिपय जीवा नेपाल ट्रेड युनियन कङ्ग्रेसको संरचनाले मात्रै पनि तपाईँलाई 40 लाख हाराहारीको देशभरि बाँडेको छ होइन। राज्यले तपाईँलाई पास उपलब्ध गराएको अवस्थामा ठाउँ ठाउँको आन्तरिक आप्रवासी मजदुरहरूलाई ठाउँ ठाउँमा गाडीमा हालेर पठाएको छ होइन। मैले पनि स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। ट्रेड युनियनले आफ्नो क्षमताले भ्याएसम्म गर्ने कुराहरू गरेको छ। अब कति तलसम्म पुग्ने त्यो एउटा पाटो हो, तर मूल रूपमा हामीले त राज्यलाई नै भन्ने हो नि त, राज्यले नै गर्नुपर्ने हो नि त। त्यो सबै कुरो के हो भने तपाईँलाई चैत्र 11बाट अहिलेसम्म राज्यले चाहिँ तपाईँलाई एउटा श्रम मन्त्रालय तपाईँलाई के हुन्थ्यो, क्रियाशील हुनु पर्थ्यो। श्रम मन्त्रालय क्रियाशील भएर एउटा सर्वदलीय संयन्त्र सर्वपक्षीय संयन्त्र बनाउनु पर्यो ट्रेड युनियन समक्ष। तपाईँलाई ऐन नियम कानुनमा पनि छ नि त, ट्राइपार्टाइट तपाईँलाई श्रम सल्लाहकार समिति छ, सङ्घीय सरकारमा पनि सङ्घीय स्तरमा पनि छ, प्रदेशमा पनि छ। अहिले कानुन छ। 7वटै प्रदेशको सरकारले पनि त्यहाँको ट्रेड युनियनलाई राखेर तपाईँलाई श्रम सल्लाहकार समितिलाई एक्टिभेट किन नगराउने? एक्टिभेट गराएको भए त त्यो केही हदसम्म त गिटी कुट्ने, गाडीमा काम गर्ने होइन, तपाईँलाई विभिन्न प्रकृतिका वर्कर्सहरूको समस्या समाधान हुन सक्थ्यो होला नि त। त्यो हिसाबमा चाहिँ राज्य चुकेकै हो, कमजोर भएकै हो, किनभने उहाँहरू आफै खिचातानीमा हुनुहुन्छ त। यहाँ त समस्या त आफ्नै कुर्सी कसरी जोगाउने भएको छ, आफ्नै आन्तरिक तपाईँलाई कसरी मेम्बर अफ पार्लियामेन्टको तपाईँलाई सिग्नेचर क्याम्पेन गर्ने र आफ्नो कुर्सी बहुमत सिद्ध गर्ने भएको छ भन्नलाई 2/3 लगको सरकार भनिन्छ। अनि कसले मजदुरका कुरा हेर्ने त राज्यले हेर्ने नि त, राज्यको नीतिले हेर्ने नि। राज्यको मूलनीति नै उहाँहरूले डाइभर्ट गर्नुभएको छ अहिले वर्तमान सरकारमा बसेको राजनीतिक दलले। मूलनीति त पहिले क्लियर गरिदिनु पऱ्यो नि पहिले यस्तो अवस्थामा त। तपाईँहरूको जति पनि युनियनहरू छ त्यसमा पनि त फाटो आएको छ नि, अहिले पनि कुराहरू निस्कियो। जति पनि चाहिँ सरकारलाई दबाब दिनुपर्ने हो, मजदुरहरूका हकितमा कुरा गर्नुपर्ने हो, यी चाहिँ कुरा र बोलीमा मात्रै सीमित भयो, तर व्यावहारिक त अझै पनि देखिएको छैन। यसमा त तपाईँहरूले आफ्नो कमजोरीहरू पनि स्वीकार्नु पऱ्यो नि सर। होइन त्यस्तो छैन। हामीले तपाईँ पनि आफूले गरेको काममा यो बेलामा जति पनि काम गर्नुभयो यसमा सन्तुष्ट त हुनुहुन्न पक्कै पनि होइन। मैले भने त हामीले आफ्नो क्षमताले भ्यासम्म गरेको छौँ, हामी विभाजित छैनौँ। हिजो मात्र सरकारले हामीले मजदुरहरूले घाँस काटेर कोरोना राहत कोषमा 10 लाख रुपियाँ हामीले दिएछौँ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट। राज्यलाई गर्न सकेको हामीले गरेका छैन, गरेका छौँ नि त। जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन सेन्टर मार्फत गरेका छौँ नि त। हाम्रो दायित्व हामीले पुरा गरेका छौँ हाम्रो श्रमिकका लागि। तर श्रमिकका लागि कसरी तपाईँलाई रिलिफ गर्ने, के गर्ने भन्ने कुरा त राज्यले गर्नु पऱ्यो नि त। 1 नम्बर डिपेन्ड त राज्य नै हो नि त। जसरी पनि यदि लोक कल्याणकारी राज्य हो भने गर्नु पऱ्यो नि त। त्यसका लागि ट्रेड युनियनको पाटोबाट ट्रेड युनियनहरूले के सहयोग गर्नु पऱ्यो उहाँहरूले बोलाएर भन्नु पऱ्यो नि। त्यतिखेर हामीले सहयोग गर्नु। अहिले हामी के विरोध गर्न माइती घरमा निक्लिया छौँ कतै? सिंहदरबार हेर्न गएको छौँ र हामीले विरोध पत्र दिएको छौँ? विरोध पत्र पनि दिएको छैन हामीले, इमेलबाट दिने हो अहिले मोटामोटी मोरलेस। ध्यानाकर्षण पत्र दिएको छौँ, बाबा यसो गरिदिनुहोस् भने, विरोध पत्र समेत दिएको छैन हामीले। अहिले मजदुरको मुख्य समस्या भनेको के देख्नु भएको छ यहाँले? समस्या त तपाईँलाई मैले ग्लोबली भन्दाखेरि अहिले के छ भने तपाईँलाई 6 अरब हाराहारी तपाईँलाई काम गर्ने उमेर समूहका युवाहरू छन् वर्ल्डमा, 6 अरब होइन। 4.25 अरब हाराहारी रोजगारीमा छन्, 4.25 अरब हाराहारी होइन। अब त्यसमा तपाईँलाई 2 अरब हाराहारी तपाईँलाई के छ भने तपाईँलाई अनौपचारिक क्षेत्रमा काम गर्दैछन्। त्योभित्र तपाईँलाई विकास पूर्वाधार निर्माणमा काम गर्ने श्रमिकहरूको अवस्था रोजगारी जोखिममा छ। र त्यहाँभित्रबाट आइएलओले प्रक्षेपण गर्नुसार 2.5 करोड 2.5 करोड खाद्य तथा आवास सेवामा, म्यानुफ्याक्चरिङमा, प्रशासनिक क्षेत्रमा काम गर्ने श्रमिकहरू के छन् त त्यहाँ समस्यामा छ। अब नेपालकै हकमा भन्नुहुन्छ भने मैले 1-2वटा मात्र दृष्टान्त हेर्छु म तपाईँलाई के भने पर्यटन क्षेत्रमा 6 लाख प्रत्यक्ष रोजगार छ भनिन्छ होइन। 5 लाखको रोजगारी जोखिममा छ होइन। यातायातमा लगभग 2 लाख हाराहारीको जोखिममा छ। मैले 2टा मात्रै दृष्टान्त दिएँ तपाईँलाई। अब होटलमा हेर्नु भने होटलको समस्या छ तपाईँलाई होइन। मार्चको तलब दिइसकेको छ, अप्रिलको तलब दिएको छैन होइन। अहिले होटल हान के भन्दैछ भने हामी दिन सक्दैनौँ भन्दैछ
होइन। युनियनहरूसँग खालि छलफल मात्रै बसिया छ, तपाईँलाई मूर्त रूपमा गरेका छैन। अब अहिले हुँदाहुँदै हिजो सरकारले एकलौटी ढङ्गले 50% तलब दिने भनेर भन्यो, त्यहाँ ट्रेड युनियनको कुनै संलग्नता छैन, त्यो विषयमा छलफलै छैन। अगाडि 10 दिन अगाडि छलफल भयो, निर्णय एक्लै ठोकिदिने क्या सरकारले, होइन। सबभन्दा हालत त तपाईँलाई होटलवालाहरूको छ, होटलको साथीहरूको छ तपाईँलाई, होइन। त्यो समस्या हुँदाखेरि पनि होटललाई पनि कसरी व्यवस्थित रूपले व्यवस्थापन गर्ने, उनीहरूलाई सब्सिडी दिने हो कि होइन, उनीहरूले पनि रोजगारदाताले ब्याजको लोनको केही कुराहरू उठाइरहनु भएको छ, त्यसलाई कसरी सम्बोधन गर्ने त्यो पाटो पनि हेर्न पर्यो। त्यो हेरेपछि मात्रै अनि मजदुरको पाटो पनि हेर्नु पर्यो। तर होटल व्यवसायीहरूले पनि त मजदुरलाई चाहिँ म दिँदैन, हुँदै हुन्न, हिजो नाफा कमाउँदा त फेरि एकलौटी कमाउनु भएको थियो नि त उहाँहरूले। सुविधाहरू दिने कसले हो? प्रथम पक्ष अघि पनि मैले यो प्रश्न गरेको थिएँ तपाईँलाई, अथवा अर्को पक्ष मेन मालिक अथवा चाहिँ अर्को कोही ठेकेदार? मेन त रोजगारदाताले दिने हो नि त यी सुविधाहरू, जुन श्रम मेनमा भएका सुविधाहरू चाहिँ हामीले जसका लागि श्रम गर्छौँ उसैले दिने हो नि त, रोजगारदाताले दिने हो। दोस्रो पक्ष त्यसको लागि तपाईँलाई गाइडेन्स अनुगमन गर्ने काम त राज्यले गरिदिनु पर्यो। त्यहाँ त ठ्याक्कै उल्टो भइरहेछ नि त, तपाईँको दोस्रो पक्षलाई तिराइराखिया छ राज्यलाई। जो चाहिँ मालिक छ उसले कोही मान्छे हायर गरेको छ, उसले पनि अरू मान्छे मजदुरहरू लगाइरहेछ भन्दाखेरि ती अन्य सुविधा श्रम ऐनमा भएका सुविधाहरू त्यो बिचकोले तिर्न परिरहेछ मजदुरहरूलाई, जुन मालिक चाहिँ किन पन्छिरहेछ? त्यो कन्ट्र्याक्ट बेसिस भन्नु खोज्नुभएको तपाईँले? कन्ट्र्याक्ट बेसिस हो। अब त्यो नै त छ त अहिले त कुरो। तपाईँलाई समस्या नै त्यही छ त, राज्यले तपाईँलाई कन्ट्र्याक्टमा काम गराउने होइन, त्यो भनेको त हायर एन्ड फायर चाँडो गर्न सकियोस्, कुनै कानुन लगाउनु नसकियोस्, होइन। त्यो हुनुहुँदैन भन्ने हाम्रो पक्ष हो। डाइरेक्ट इम्प्लोयरको इम्प्लोइ हुनुपर्छ भन्ने मान्यता हो हाम्रो। अब त्यसको अनुगमन हेर्ने काम त श्रम ऐन अनुसार सबै अनुसार त राज्यले हेरिदिनु पऱ्यो नि त, ऐन बनाउने, कानुन बनाउने, होइन। अहिले के भनेछ भने श्रम ऐनको 2075मा तपाईँलाई जगडामा चाहिँ 15 दिनसम्म राख्न पाउने, 15 दिन पछाडि चाहिँ के गर्ने थियो तपाईँलाई ट्रेड युनियनसँग सामाजिक संवाद गरिकन रोजगारदाताले निर्णय गर्ने भनेको छ नि त। अहिले त्यो कारण हुन लागेको छ त, अहिले त त्यतिकै बेतलै भनिदिएको छ त, त्यतिकै झगडा भनिदिएको छ त, होइन। यो त समस्या त बिकराल हुँदैछ त। लकडाउन कहिले खुल्ला? 8 दिन 10 दिन 15 दिन खुल्ला नि त, अवस्था हेरिकन खुल्ला। खुलिसके यो पनि विवाद आउनु लाग्छ फेरि। तर यो सबैको जसले कानुन ल्यायो त्यो कानुन अनुसार त राज्यले अनुगमन र गरिदिनु पऱ्यो नि त, हेरिदिनु पऱ्यो नि त राज्यले। हामीले त भन्ने न हो यसो गरिदिनुहोस् यसो गरिदिनुहोस् भन्ने हो हामीले। जस्तो जति पनि ट्रेड युनियनका नेताहरू छन्, मजदुरका अगुवाहरू छन्, उनीहरूलाई एउटा आरोप चाहिँ के लाग्ने गर्छ भन्दाखेरि मजदुरहरूका हकितका कुरा चाहिँ गर्ने, व्यवहारमा लागु नगर्ने, 2-4 जना मजदुरलाई उछालिदिने, सङ्घ संस्थामा आन्दोलन गराइदिने, अनि आफू चाहिँ डाइरेक्ट चाहिँ मालिक अथवा ठेकदारसँग गएर डिल गरेर लाखौँ रुपियाँ चाहिँ कुम्ल्याउने, अनि त्यसपछि त्यहाँबाट चाहिँ बेपत्ता हुने र कुरा चाहिँ उनीहरूलाई पुस चाहिँ गरिरहने भन्ने चाहिँ आरोप लाग्छ। यो सत्य यो भएको छ कि छैन? तपाईँको हकमा मैले कुरा गरेको होइन, ठिक छ, मैले बुझेँ। त्यस्तो लाग्दैन, त्यस्तो भने हाम्रो युनियनमा ल्याउनुहोस्, होइन। हामी स्पष्ट कसैले त्यस्तो बदमासी गरेको छैन, हामी कारबाही गर्छौँ। त्यस्तो भएको छ कि छैन? मलाई लाग्दैन त्यस्तो भएको, मलाई लाग्दैन त्यस्तो। यो त अरूले भ्रम फैलाएको कुराहरू जस्तो लाग्छ मलाई। अहिले नेपालको हकमा जति पनि मजदुरहरू छन् उनीहरूले कति घन्टा काम गर्न बाध्य छन् र उनीहरूको काम गरेको अनुसार रकम आम्दानी छ कि छैन? छैन त्यो त, कहाँ छ त्यो त? मिनिमम ज्याला भने 13,450 तोकेको छ सरकारले, होइन। तपाईँलाई मिनिमम ज्याला त्यस पछाडि तपाईँ श्रमिकले के भन्छ भने सबै प्रकृतिको श्रमिकले एक प्रकारको भन्छ। नेपाल ट्रेड काउन्सिलले नोट अफ डिसेन्ट जुन त्यो तपाईँलाई रोजगार त्यो वेतन बोर्डमा असहमति जाहेर गर्दा गर्दै चिया बगानको अलगै तोक्यो, जबकि एउटै हुनुपर्ने थियो। त्यो पनि लिनको लागि त 1 वर्ष अगाडि त कति दिन 45 दिन सडकमा बसेन बितनामोडको सडकमा चिया बगानका मजदुरहरू। आफूले तोकेको न्यूनतम ज्याला त सरकारले दिलाइदिन सक्दैन, अनि कसरी पाउँछ? पर्याप्त त छँदै छैन त त्यो त। अब घन्टाको त असीमित छ। तपाईँलाई यातायात मजदुरले यातायात ऐनहरूमा सवारी ऐनहरूमा छ नि त, 8 घन्टा काम गरेपछि तपाईँलाई के अरे रेस्ट पिरियड हुनुपर्ने, अर्को चालक चेन्ज गर्नुपर्ने, त्यो कहाँ कार्यान्वयन भएको छ त तपाईँलाई? त्यो हेर्ने कसले? त राज्यले अनुगमन गरिदिनु पर्यो नि त। तपाईँहरूको काम पनि त भयो, हामीले त भनिरहेछौँ। अब तपाईँलाई नियुक्ति पत्र छैन, होइन, नभएपछि त्यो उसले 12 घन्टा काम गरे पनि लागिरहेको छ रोजगारदाताले, होइन भने छोडेर जा भनिदिन्छ। समस्या त त्यहाँ पनि छ नि त। फेरि ट्रेड युनियन चल्न चाहिँ कसरी चलेको छ? ट्रेन त श्रमिकहरूले चलाउने हो नि त, श्रमिकहरूकै आन्दोलनबाट चल्ने हो यो त। तर श्रमिकहरूकै अहिलेको अवस्था हेर्दाखेरि
18-20 घन्टा काम गर्न बाध्य छन् उनीहरू। अझै पनि ती सुविधाहरू भएको छैन। अहिले फेरि म एउटा कुरा दोहोऱ्याउन चाहन्छु, बालबालिकाहरू एउटा चाहिँ साउको बालबच्चा, उनीहरूको छोराछोरी स्कुल गएको, ड्रेस लगाएको, बाटोमा गइरहेको उनीहरू ट्वालट्वालती हेरेर गिट्टी फोरेर बस्न बाध्य छ। त्यतातिर तपाईँले ध्यान दिनुभएको छ अहिलेसम्म? त्यो त एकदम चाहिँ कसैले हेर्दाखेरि निकै दुःखको कुरा आउने, आँखाबाट आँसु झर्छ सर त्यस्तो हेर्दाखेरि। होइन गरेका छौँ हामीले। हाम्रो खोलाको बगरमा जानुपर्ने आज पनि ती बालबच्चाहरू गिट्टी फोरेर बसिरहेछन् आजको दिनमा पनि। सुन्नु न, त्यो त के हो भने त्यो त राज्यले पनि हेर्नु पऱ्यो नि त। हामीले पनि हेरेका छौँ, नहेरेको होइन। हाम्रो सेक्टोरियल युनियनहरू 28वटा छ नेपाल टेबल कङ्ग्रेस अन्तर्गत होइन। त्यो अन्तर्गत निर्माण मजदुर सङ्घ भन्ने छ अलग्गै होइन। उसले मात्रै तपाईँलाई यो लकडाउनको अवधिमा आफ्नो कोषबाट त्यस्ता श्रमिकहरूलाई, त्यस्ता साथीहरूलाई केही रातको प्याकेज क्षमताले भ्याएसम्म गरेकै छ होइन। समग्र टोटालीमा त ट्रेड युनियनले त गर्नै सक्दैन, त्यो त क्षमताले भ्याउँदै भ्याउँदैन। हामीले त भने नीतिगत रूपमा सरकारलाई गर भन्ने हो। अहिले त सरकार पनि 3 तहको छ त तपाईँलाई। सङ्घीय छ, प्रदेश छ, प्रदेशले पनि आफ्नो प्रदेशमा हेरे भयो नि त। सबैले हेर्नु पऱ्यो नि त्यो त। अब यो अहिले बिगराल अवस्था छ कोरोनाको, यसले आगामी दिनमा कस्तो चाहिँ अवस्था निम्त्याउन सक्ने देख्नुहुन्छ त यहाँले? यसले त मलाई के लाग्छ नि, यसले त मैले अघि पनि रोजगारीको ग्लोबली अवस्था बताएँ, चित्रण गरिगएँ तपाईँलाई। 2.5 करोड तपाईँलाई प्रक्षेपण गरेको छ पछिल्लो समय। त्यो सेक्टरको भने आवास, खाद्य, म्यानुफ्याक्चरिङ, प्रशासनिक भने मैले होइन। अब नेपालको हकमा मैले पर्यटन यातायातको भनिगएँ होइन। अरू पनि अध्ययन हुँदै जाला। अब यसको लागि चाहिँ तपाईँलाई के भने सरकारले बोलाएर एउटा सर्वपक्षीय संयन्त्र बनाएर कङ्क्रिट अध्ययन नगरिकन उपाय छैन। अत्यन्तै विकराल अवस्था छ। लकडाउन पछाडि तपाईँ लकडाउन ओपन गरे पछाडि अब राहतका कुरा, पारिश्रमिक विवादका कुरा एउटा भयो। लकडाउन खुले पछाडि त्यो श्रमिकहरूलाई कसरी सुरक्षित साथ काम लगाउने, त्यतातिर सरकारले ध्यान दिनु पर्यो। जस्तो यातायात चलाउनु पर्ला नि त, पब्लिक ट्रान्सपोर्ट चलाउनु पर्ला, अर्बन ट्रान्सपोर्ट चलाउनु पर्ला। त्यो चलाउने चालक कसरी सुरक्षित हुने त, कन्डक्टर कसरी सुरक्षित हुने त? कि त क्यासलेस पेमेन्टको कुरो गर्नु पर्यो कन्डक्टरका लागि सुरक्षित हुनको लागि होइन। चालकलाई तपाईँलाई ट्रान्सपरेन्ट घेराबन्दी गर्नु पर्यो कि त, जुन ग्लोबली अहिले चलिरहेको छ। तपाईँलाई हामी ग्लोबली बसमा छौँ, ट्रान्सपोर्टको सेक्टरमा म एउटा ट्रान्सपोर्टको पनि नेता भएको हुनाले ग्लोबली हाम्रो बस छ अहिले विभिन्न मुलुकहरूमा। तपाईँलाई अटो ड्राइभरहरूले पनि आफ्नो ट्रान्सपरेन्ट घेराबन्दी गर्ने गाडीहरूलाई, त्यतातिर पनि अब सरकारले ध्यान दिनु पर्यो कि लकडाउन खोलिसकेपछि मजदुरलाई उद्योग खोलिसकेपछि कसरी चाहिँ यातायात उद्योग खोलेपछि, कारखाना उद्योग खोलिसकेपछि कसरी अब उनीहरूलाई सुरक्षित गर्ने, त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँ यातायातको क्षेत्रमा पनि काम गरिरहेको भएको हुनाले यातायात क्षेत्रमा अझै पनि शिक्षित र चेतना भएका व्यक्तिको कमीका कारण घटना दुर्घटना हुन सक्छन्। अलिकति त्यस्तै वर्गलाई, सचेत वर्गलाई चाहिँ छानेर यातायात क्षेत्रमा चाहिँ चालक होस् कि कन्डक्टर होस् कि सबै नभनौँ केही, र त्यहाँका अन्य सहयोगी हुन् कि त्यस्तालाई चाहिँ लगाएर अन्यलाई अलिकति केही व्यवस्थापन गर्न सकिँदैन? त्यसले गर्दाखेरि त धेरै दुर्घटनाहरू पनि निम्तिरहेको छ जो चाहिँ त्यस्ता। अब तपाईँले यो दुर्घटनाको कुरो जोड्नुभयो। दुर्घटनाको कुरोमा चाहिँ अब तपाईँलाई विभिन्न पटक बहस हुन्छ नि, चालकको मात्रै दोष हो भन्ने गरिन्छ होइन। अब त्यसमा त्यो होस् लाग्दैन। तपाईँलाई सडक कस्तो बनेको छ, सडकको प्रकृति, वेदरको प्रकृति, कुन कुन ठाउँमा दुर्घटना भएको छ होइन। र दुर्घटना भएपछि कार्यदल बन्छ। कार्यदलमा के हुन्छ, तपाईँलाई सरकारी पेसा पुलिस प्रशासन मात्रै बस्छ, ट्रेनको मजदुर सङ्गठनको मान्छे त बस्दैन। अनि दोष यदि चालक लगाएको छ त्यो यथार्थपरकमा होइन जस्तो लाग्छ मलाई। हुँदै होइन क्या त्यो कुरो। र यसैमा तपाईँले अन्तिम भन्नु अर्को म जोड्छु। हिजो मात्रै अर्थमन्त्रीले हाम्रो क्याबिनेटले के निर्णय गर्यो भने अब अनौपचारिक दैनिक जालादारी क्षेत्रमा काम गर्नेलाई चाहिँ राहत स्वरूप स्थानीय निकायलाई चाहिँ के गर्ने त, रोजगारीको लागि व्यवस्थापन गर्ने भन्ने न्युज आयो होइन। हेर्दा त अत्यन्तै राम्रो देखिन्छ। अस्ति नै चैत्र 16 गते राहतको घोषणा गर्दा नि अत्यन्तै राम्रो थियो, सबैले पाउँछन् भन्ने व्यवहारिक रूपमा त्यो कार्यान्वयन हुन सकेन। अब यो स्थानीय तहलाई रोजगारी दिने भनेको आफ्नो कार्यकर्तालाई भर्ने हो कि होइन, जो वडा अध्यक्ष छ त्यसले आफ्नो मान्छे भर्ने हो कि मेयरले आफ्नो मान्छे भर्ने हो कि, यो क्लियर नभइकन त हुँदैन। त्यसकारण यो साँच्चै नै गर्न खोजेको हो भने राज्यले फेरि स्थानीय तहले त्यो ढङ्गको सबै स्थानीय तहमा रोजगारी सिर्जना गर्न खोजेको हो भने हरेक स्थानीय तहमा ट्रेड युनियनको रोहवरमा उनीहरूलाई पनि त्यो संयन्त्रमा राखेर त्यो क्रियाकलाप चाहिँ त्यो एक्टिभिटी चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने म यहीँबाट म जोडदार मागेको छु सरकार। त्यही किसिमको वर्गलाई पनि त राख्नु पऱ्यो नि यहाँहरूले, शिक्षित वर्गलाई। शिक्षित होइन राखौँ न, कसलाई राख्ने हो, तर मजदुरको संयन्त्र, त्यो संयन्त्र मजदुर पनि नछुटोस् न। त मेयरले आफ्नो मान्छे हाल्ने होला नि त, एमालेको मेयर छ भने एमालेकोले हाल्ने होला, काङ्ग्रेसको भने काङ्ग्रेसले हाल्ने होला, वडा अध्यक्षले आफ्नो छोराछोरी हाल्ने होला, दैनिक जालादारी र अनौपचारिक क्षेत्रको श्रमिकका नाममा भनेपछि त्यो फेरि समस्या निम्तिन सक्छ। त्यसका लागि अहिले नै म
सङ्घीय सरकारलाई जसले स्थानीय तहलाई जिम्मेवारी दिन खोज्दै हुनुहुन्छ, हिजो घोषणा गर्नुभएको छ, त्यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ कमसेकम त्यो खालको संयन्त्र बनाउनुहोस्। प्रशिक्षण दिनु आवश्यक छ। प्रश्न होइन, त्यो रोजगारी कसलाई दियो? पहिला त कार्यविधि बनाउनु भयो, कार्यविधि बन्ला। त्यो कार्यविधिभित्र यदि स्थानीय तहमा त्यो खालको रोजगारी सिर्जना गर्न खोजिएको भने त्यो स्थानीय तहमा ट्रेड युनियनलाई पनि त्यो संयन्त्रमा हाल्नुपर्छ भन्ने म यहीँबाट माग गर्छु। म अब अन्तिममा आजको दिनमा विश्व यो मजदुर दिवसको आज दिन परेको छ, तर कोरोनाले गर्दाखेरि धेरै स्थानमा यी औपचारिक कार्यक्रमहरू चाहिँ भएकै छैन। आम नागरिकलाई र मजदुरहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँले? आम नागरिक र मजदुर भन्दा नि यो अहिलेको लकडाउनको परिस्थितिमा आम नागरिकले, मजदुरले, ट्रेड युनियनहरूले, राजनीतिक दलहरूले सरकारलाई जुन सघाएको छ यो अतुलनीय सहयोग छ है। र सरकारले जुन फ्रन्टलाइनमा काम गर्ने, अहिले लकडाउन अवधिमा नै फ्रन्टलाइनमा काम गरिरहनु भएको छ नि, स्वास्थ्य कर्मी होला, ढुवानीमा काम गर्ने यातायात मजदुरहरू होला होइन, सफाइमा काम गर्ने कर्मचारी साथीहरू होला होइन, उनीहरूलाई चाहिँ विशेष रूपले चाहिँ प्रोत्साहन गर्नु पर्यो होइन। इन्सुरेन्सका कुराहरू छन् नि, स्वास्थ्य कर्मीलाई इन्सुरेन्स दिने भनेको छ, ढुवानीमा काम गर्ने यातायात मजदुरलाई त्यो 25 लाखको इन्सुरेन्सको कुरै सम्बोधन गरेको छैन। कसैलाई विभेद गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यसकारण अग्रमोर्चामा काम गर्ने, फ्रन्टलाइनमा काम गर्ने श्रमिकहरूले को उच्च मनोबल बनाउनको लागि काम गरौँ। र आजै मात्र पनि तपाईँलाई भन्छु, नेपाल ट्रेड युनियन कङ्ग्रेसले यस मजदुर दिवसको अवसरमा हामीले सबै संरचनाबाट अहिले 11 बजे तपाईँलाई अहिले त 12 बज्न लाग्यो होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही बुदाहरू आप्रवासनमा काम गरेका, वैदेशिक रोजगारमा काम गरेका श्रमिकहरूको उद्धारका सन्दर्भमा, यो कोरोनाका सन्दर्भमा मजदुरहरूलाई के गर्नुपर्छ भनेर हामीले ज्ञापन पत्र इमेल मार्फत देशैभरिको संरचनालाई दिएका छौँ। र साँझ 7 बजे हामी यो कोरोना भाइरसको कारणबाट मृत्युवरण गर्नुभएका, दिवंगत हुनुभएका देश विदेशका सम्पूर्ण आमजनहरूप्रति तपाईँलाई श्रद्धाञ्जली व्यक्त गर्ने र तपाईँलाई जो उपचारमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने पनि कार्यक्रम गरेका छौँ। र यही तपाईँहरूको टेलिभिजनमा त सबै साथीहरूलाई त्यो बेलुका साँझ 7 बजेको कार्यक्रम दीप प्रज्वलन कार्यक्रममा जुट्न पनि म हार्दिक अपिल पनि गर्न चाहन्छु नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद मनोजी। दर्शकबिन, आज विश्व मजदुर दिवस, मजदुरहरूका पीडा आज पनि सङ्घर्षमय अवस्थामा मजदुरहरू रहेका छन्। उनीहरूको पीडा जहाँको तहीँ नै रहेको हामीले चाहिँ पाएका छौँ। र यसै सम्बन्धी मजदुरहरूको समस्या, समाधान, चुनौतीहरू के छन् भन्ने विषयमा र यसलाई कसरी समाधान गर्न सकिन्छ नेपालको हकमा भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष अजय कुमार राई। AP1 हेर्दै गर्नुहोला। नमस्कार।